Chapter 6.2 ko question number 1. At present, the population of village of Palampur is 10,000. If population is being increased at the rate of 3% every year, let us write by calculating its population after 2 years. Here है present population भनेको principal हैन, हामीले principal भन्छौं नि. Present population मात्रै लेखौं, of village Palampur नलेखौं. Present population कति हुन्छ रे? 10,000. 1 2 3 4 10,000 छ. अनि रेट अफ ग्रोथ कति छ? रेट अफ ग्रोथ कति छ? रेट अफ ग्रोथ अफ पपुलेसन इक्वल टू 3%. त्यसो भने टोटल पपुलेसन, यो चाहिँ फाइनल पपुलेसन भनेको, टोटल पपुलेसन आफ्टर 3 years भनेपछि यो अमाउन्ट भएको भएन हामीलाई 2 years हो, आफ्टर 2 years यो चाहिँ अमाउन्ट भएको भएन. प्रेजेन्ट पपुलेसन कति छ? 10,000 छ. अनि पपुलेसन इन्क्रिज हुँदैछ अरे 3% गरेर, ग्रोथ हुँदैछ भनेपछि प्लस वाला फर्मुला लाग्छ. प्रेजेन्ट पपुलेसन 10,000 छ, पी 10,000 छ, ग्रोथ वाला फर्मुला लाग्छ. आर मा 3%, टाइम चाहिँ 2 years भनेपछि ए इक्वल टु के हुन्छ अरे फर्मुला? पी भनेको के हो? 10,000. फर्मुला लेखिदिउँ, पी 1 प्लस आर अपन 100 होल टु द पावर एन. पी त हाम्रो कति? 10,000. 1 प्लस 3/100 स्क्वायर. यो 10,000 103 अपन 100 को स्क्वायर. 103 इंटू 103, 3 3 जा 9, 3 0 0, 3 1 जा 3, 1 2 3, 3 0 1, यो 9, यो 0, यो 6, यो 6, यो 0, यो 1, 1 0 6 0 9, यो 1 2 3 4 इंटू 1 0 6 0 9 मुनि चाहिँ 1 2 3 4 0 स्क्वायर छ त यहाँ, 4 0 4 0 4 0 मृत्यु कति हुन्छ रे? 9. यति पपुलेसन. मुनि केही लेख्नु पर्दैन, टोटल पपुलेसन आफ्टर 2 years लेखिदिनु, यो भइगयो. यति पपुलेसन. मिल्यो नि आन्सर? ओके, क्वेशन नम्बर 2 तिमीहरूले आफै सक्यौ भनेर चाहिँ मैले गरिन. क्वेशन नम्बर 3 सुरु गरौँ. द प्राइस अफ अ मसिन in a leather factory depreciates at the rate of 10% every year. If the present price of the machine is rupees 1 lakh, let us calculate what will be the price of that machine after 3 years. यहाँ घट्दैछ, मसिनको प्राइस घट्दैछ. अहिले प्रेजेन्टमा चाहिँ यो प्राइस, मसिनको प्राइस चाहिँ कति रहेछ अरे? 1 लाख रुपैयाँ रहेछ. प्रेजेन्टमा चाहिँ त्यो मसिनको दाम चाहिँ 1 लाख रुपैयाँ रहेछ. त्यसो भनेदेखिलाई एभ्री इयर 10% गरेर त्यो मसिनको दाम घट्दो रहेछ भने कति साल बादमा रे? 3 साल बादमा चाहिँ त्यो मसिनको दाम कति रुपैयाँ हुन्छ निकाल भन्दैछ. ल यहाँ के दिएको छ? प्रेजेन्ट प्राइस अफ द मसिन. क्वेशन नम्बर 3, प्रेजेन्ट प्राइस अफ द मसिन हो, त्यो दुईटा मात्रै लाग्छ हमेशा. प्रेजेन्ट प्राइस अफ द मसिन कति रहेछ? रुपिस 1 लाख. 1 2 3 4 5. अनि त्यो मसिनको दाम हरेक साल घट्दो रहेछ. कति पर्सेन्ट घट्दो रहेछ? 10% गरेर. रेट अफ डेप्रिसिएसन कति रहेछ? रेट अफ डेप्रिसिएसन कति रहेछ अरे? 10%. अनि भन्दैछ आफ्टर 3 years चाहिँ त्यो मसिनको दाम कति हुन्छ भन्दैछ. व्हाट विल बी द प्राइस अफ दैट मसिन आफ्टर 3 years. लेख, द प्राइस अफ द मसिन आफ्टर 3 years.
यहाँ हेर है हाम्रो प्रेजेन्ट प्राइस अफ द मसिन 3 इयर्स। अब प्राइस के हुनु थाल्यो, घट्नु थाल्यो। 3 साल बादमा, यो त इनिसियल प्राइस हो, हर साल 10% गरेर घट्नु थाल्यो। 3 साल बादमा आउँछ फाइनल प्राइस। फाइनल प्राइस भनेको चाहिँ अमाउन्ट हो, ल ए हो। भनेपछि 3 साल बादमा चाहिँ त्यो मसिनको दाम कति हुन्छ भन्दा चाहिँ ए इक्वल टु चाहिँ कति हुन्छ, ए इक्वल टु चाहिँ P1 प्लस R अपन 100 होल टु द पावर n। यो ए भनेको प्राइस अफ द मसिन आफ्टर 3 इयर्स होइन, माइनस लाग्छ यो डेप्रिसिएसन भएको, डिक्रिज हुँदैछ नि त डेप्रिसिएसन। डेप्रिसिएसन भनेको माइनस लाग्छ, कुरा बुझ्यो। ए इक्वल टु P1 माइनस R अपन 100 होल टु द पावर n भनेपछि ए भनेको त फाइनल प्राइस हो। ए इक्वल टु P भनेको प्रेजेन्ट प्राइस कति छ, 1 2 3 4 5 1 लाख। 1 माइनस R कति छ, R 10 बाई 100 होल टु द पावर n कति छ 3, 0 0 काटिदेऊ, इक्वल टु 1 2 3 4 5 10 1 जा 10 माइनस 1 9 बाई 10 को क्यूब। यो 1 2 3 4 5 इन्टु 9 को क्यूब कति हुन्छ, 9 9 जा 81, 81 इन्टु 9, 9 1 जा 9, 9 8 जा 72, 729 हुन्छ। मुनि चाहिँ एउटा 0 को क्यूब, 3टा 0 हुन्छ हैन, 3टा 0 3टा 0 काटिदेऊ, 729 इन्टु 100, 72900, यो आउँछ रुपिस। भनेपछि प्राइस अफ द मसिन आफ्टर 3 इयर्स कति हुँदो रहेछ। देयरफोर प्राइस अफ द मसिन आफ्टर 3 इयर्स कति हुँदो रहेछ, रुपिस 72,900। राम्ररी सुन है, पहिला प्राइस कति थियो, 1 लाख रुपियाँ थियो, हरेक साल 10% गरेर घट्दै गयो। 3 इयर्स बादमा चाहिँ प्राइस कति हुँदो रहेछ, 72,900 रुपियाँ। मिल्यो, घट्दैछ भनेपछि यहाँ माइनस लगाइदिनु। क्वेश्चन नम्बर 4, as a result of Sarva Shiksha Abhiyan, the students leaving the school before completion are readmitted, so the students in a year is increased by 5% in comparison to its previous year. If the number of such readmitted students in a district be 3528 in the present year, let us write by calculating the number of students readmitted 2 years before in this manner. हामीले यहाँनेरि कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ भन्दा इनिशियल र फाइनल। मैले अघि भनिसकेँ इनिशियल र फाइनल। फर्मुला लाउनु भन्दा अगाडिको इनिशियल भ्यालु, फर्मुला लगाइसकेको बादमा आएको फाइनल भ्यालु। फर्मुला लाउनु भन्दा अगाडि आएको इनिशियल भ्यालुलाई चाहिँ हामी भन्छौँ प्रिन्सिपल। फर्मुला लगाइसकेको बादमा जुन भ्यालु पाउँछ फाइनल भ्यालु, त्यसलाई चाहिँ भन्छौँ अमाउन्ट। प्रिन्सिपल र अमाउन्ट चिन्नु चाहिँ बहुतै इम्पोर्टेन्ट कुरा छ यहाँनेरि, बुझ्यो कुरा। यहाँ के भन्दैछ भनेदेखिलाई सर्वशिक्षा अभियानको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू स्कुलमा फेरि रिएडमिसन हुन थाले अरे, कुरा बुझ्यो। अनि एभ्री इयर चाहिँ 5% गरेर एडमिसन बढ्यो अरे। अहिले प्रेजेन्टमा चाहिँ नम्बर अफ स्टुडेन्ट चाहिँ 3528 जना छ भने रिएडमिटेड स्टुडेन्ट्सहरू 3 साल अगाडि कि 2 साल अगाडि हो, 2 साल अगाडि चाहिँ कतिजना स्टुडेन्ट चाहिँ एडमिसन लिएको थियो भनेर सोध्दैछ। 2 साल अगाडि कतिजना एडमिसन लिएको थियो, त्यसमा चाहिँ 5% जोडेर, यानि कि फर्मुला हालेर चाहिँ के आएको छ 3528। 2 साल अगाडि कतिजना थियो हामीलाई थाहा छैन, त्यो अमाउन्टमा चाहिँ 5% जोडेर चाहिँ के आएको छ 3528। भनेपछि फर्मुला जोडिसकेको बादमा जुन आएको त के भयो, अमाउन्ट भयो 3528। फर्मुला लगाइसकेको बादमा आएको चाहिँ अमाउन्ट हो। फर्मुला लाउनु अगाडिको यानि कि 2 साल पहिलाको चाहिँ त्यो चाहिँ भयो प्रिन्सिपल, कुरा बुझ्यो। इनिशियल बिफोर द एप्लिकेसन अफ फर्मुला, त्यसलाई चाहिँ भन्छ प्रिन्सिपल। हामी लेखौँ लेट द नम्बर अफ स्टुडेन्ट्स readmitted 2 years before be X। कतिजना स्टुडेन्टले एडमिसन गरे अरे 2 साल अगाडि, X जनाले। अन्त रेट अफ इन्क्रिज इन एडमिसन कति छ अरे, रेट अफ ग्रोथ लेख्दा पनि हुन्छ,
रेट अफ ग्रोथ इन एडमिशन कति छ रे 5% हैन हो कि हैन अनि टोटल नंबर अफ स्टूडेंट्स एडमिटेड एट प्रेजेंट चाहिँ कति छ 3528 टोटल number of students admitted at present चाहिँ कति छ रे 3528 यति जना स्टुडेन्ट्स अहिले भएको थियो पहिला x जना स्टुडेन्ट थियो एडमिसन भएको सर्वशिक्षा मिशन अभियानको कारण 5% ग्रोथ भयो एडमिसनको अनि फर्मुला पस्यो त्यसमा 5% जोडियो त्यसमा र 2 साल बादमा चाहिँ एडमिसन चाहिँ 3528 भयो भनेपछि यो चाहिँ को हो यो चाहिँ अमाउन्ट हो यो x चाहिँ को हो प्रिन्सिपल पहिला इनिशियल भ्यालु प्रिन्सिपल कुरा मिल्दैछ हैन सिन्स टोटल नम्बर अफ स्टुडेन्ट्स admitted at present भन्नु मतलब यो त अमाउन्ट हैन त यो टोटल नम्बर अफ स्टुडेन्ट्स एडमिटेड एट प्रेजेन्ट अमाउन्ट भयो अहिलेको फिलहालमा फर्मुला लगाइदिउँ टोटल नम्बर अफ स्टुडेन्ट्स एडमिटेड एट प्रेजेन्ट चाहिँ कति अरे अमाउन्ट हो अमाउन्ट इक्वल टु पी कति छ हाम्रो पी 1 इन्क्रिज हुँदैछ प्लस आर कति छ आर बाई 100 होल टु द पावर n 2 इयर्स हो त तर हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स एट प्रेजेन्ट त कतिमा छ 3528 इक्वल टु यो XE लेखौँ 100 into 100 plus 5 105 upon 100 whole square 3528 equal to x into 105 को स्क्वायर 105 into 105 5 5 जा 5 1 जा 1 2 3 टा शून्य 1 5 जा 5 1 0 0 1 1 जा 1 यो 5 यो 2 यो 10 यो 1 यो 1 11 0 to 5 तर यसरी मल्टिप्लाई नगरौँ डाइरेक्ट काटिदिउँ ल मल्टिप्लाई गरेर झन् झमेला पो हुने भयो ठुलो नम्बर हुन्छ फकटमै यो कति हुन्छ 105 into 105 यो मुनि चाहिँ 100 into 100 अब यो x चाहिँ यही राखौँ यो 100 100 यतापट्टि मल्टिप्लाई हुन्छ यो 105 105 तल मल्टिप्लाई हुन्छ क्रस मल्टिप्लाई x यी राख्यो 3528 यतापट्टि छ यी राम्ररी हेर क्रस मल्टिप्लाई गरेर बुझेन भन्ने x यतापट्टि छ 3528 यतापट्टि छ यो x यतापट्टि 3528 यतापट्टि तलको 100 100 कता हुन्छ 3528 तिर मल्टिप्लाई हुन्छ तलको योसँग मल्टिप्लाई हुन्छ भनेपछि यहाँ 100 इन्टु 100 मुनि चाहिँ यो 105 105 यो त तल जान्छ हैन यो नम्बरको तल जान्छ हैन 105 इन्टु 105 कतिले काट्नु 7 ले 7 1 जा 8 9 10 7 5 जा 7 5 जा 0 7 4 जा यसलाई 7 ले काटिन्छ 7 7 जा 49 50 7 ले काटिन्छ त 7 1 जा 7 7 5 जा 35 7 7 जा 49 7 2 जा 14 3 ले काट दिउँ 3 5 जा 3 2 जा 6 3 4 जा 12 3 5 जा 15 3 8 जा 24 5 20 जा 5 20 जा 100 भनेपछि कति आयो x इक्वल टु 20 इन्टु 20 इन्टु 8 2 2 जा 4 4 8 जा 32 एउटा दुईटा 0 भन्नु मतलब टोटल नम्बर अफ स्टुडेन्ट्स एडमिटेड एट प्रेजेन्ट त हाम्रो यति थियो 3528 थियो हैन भनेपछि 2 इयर्स बिफोर त हाम्रो कति मानेको थियो x को भ्यालु कति आयो 32 3200 जना
2 साल अगाडि चाहिँ त्यो स्कुलमा एडमिसन चाहिँ कति भएको रहेछ 3200 जना। Question number 5. Through the publicity of road safety program, the street accidents in Purulia districts are decreased by 10% in comparison to its previous year. If the number of street accidents in this year is 8748, let us write by calculating the number of street accidents 3 years before in the district. हेर है, पब्लिसिटी भन्नु मतलब एडभर्टिजमेन्ट गरेर मान्छेलाई अवेयर गरेको कारणले गर्दा चाहिँ एभ्री इयर चाहिँ रोड एक्सिडेन्ट्सहरू चाहिँ कम्ती हुनु थाल्यो अरे। रेट अफ डिक्रिज इन रोड एक्सिडेन्ट्स चाहिँ कति छ हामीलाई 10% गरेर घटाएको छ। भनेपछि यदि अहिले चाहिँ रोड एक्सिडेन्ट चाहिँ 8748 जना भयो अरे यो साल चाहिँ, भनेपछि 3 साल अगाडि चाहिँ कतिवटा रोड एक्सिडेन्ट भएको थियो भन्दैछ। भने 3 साल अगाडिको चाहिँ प्रिन्सिपल, अहिलेको चाहिँ प्रेजेन्ट, 3 साल अगाडिबाट चाहिँ 10% माइनस गऱ्यो भने चाहिँ फर्मुला लगायो भने चाहिँ अमाउन्ट पाउँछ। बुझ्यौ? फर्मुला लगाइसकेको बादको चाहिँ अमाउन्ट हो। मैले भन्दैछु लेट द नम्बर अफ रोड एक्सिडेन्ट्स 3 years before बी एक्स। कतिवटा एक्सिडेन्ट भयो अरे 3 साल अगाडि? एक्स वटा। 3 साल अगाडि 100 वटा एक्सिडेन्ट भएको थियो। अब रोड सेफ्टीको जुन चाहिँ प्रोग्रामहरू गर्यो, एडभर्टिजमेन्ट गर्यो, मान्छेलाई अवेयर गर्यो, त्यही कारणले गर्दा चाहिँ एभ्री इयर चाहिँ रोड एक्सिडेन्ट घट्यो अरे, 10% गरेर घट्यो। रेट अफ डिक्रिज इन रोड एक्सिडेन्ट्स कति पर्सेन्टले घट्यो? 10%ले घट्यो। मिल्यो कुरा? अहिले प्रेजेन्ट यो साल चाहिँ रोड एक्सिडेन्ट कतिवटा भएको छ अरे? कतिवटा भएको छ अरे? 8748। नम्बर अफ रोड एक्सिडेन्ट्स इन प्रेजेन्ट इयर कतिवटा छ अरे? पहिला फर्मुला लगाइदिउँ न, अनि यो चाहिँ लेखिदिउँ न ल। नम्बर अफ रोड एक्सिडेन्ट्स इन प्रेजेन्ट इयर कतिले फर्मुला लाग्छ? किनभने यो हेर, 3 साल अगाडि फर्मुला लाउनुभन्दा अगाडि 100 वटा एक्सिडेन्ट भएको थियो, त्यहाँदेखि एभ्री इयर 10% गरेर रोड एक्सिडेन्ट घटेको छ। भनेपछि नयाँ जुन चाहिँ आउँछ त्यो अमाउन्ट आउँछ होइन? अमाउन्टको फर्मुला के हो? नम्बर अफ रोड एक्सिडेन्ट्स इन प्रेजेन्ट इयर। अमाउन्टको फर्मुला के हो? यो भनेको त अमाउन्ट होइन त? नम्बर अफ रोड एक्सिडेन्ट्स इन प्रेजेन्ट इयर अमाउन्ट इक्वल टु P1 प्लस R बाई 100। यो प्लस हो, डिक्रिज हुँदैछ होइन रोड एक्सिडेन्ट। 1 माइनस R अपन 100 होल टु द पावर n। नम्बर अफ रोड एक्सिडेन्ट्स इन प्रेजेन्ट इयर चाहिँ कतिवटा दिएको छ क्वेसनमा? 8748 वटा। 8748 वटा एक्सिडेन्ट भएको थियो प्रेजेन्ट इयरमा। यो चाहिँ अमाउन्ट हो। अमाउन्ट इक्वल टु प्रिन्सिपल हाम्रो 3 साल अगाडि 100 वटा रोड एक्सिडेन्ट भएको थियो। 1 माइनस R कति छ? 10 बाई 100 होल टु द पावर n भनेको नम्बर अफ इयर कति छ? 3। और 8748 इक्वल टु x। यो 0 0 काटिदेऊ। 10 1 जा 10 माइनस 1 9, 9 बाई 10 को होल क्यूब होइन? और x इक्वल टू यो 8748 यहाँ लेखिदिउँ 8748 होइन? यो 10 क्यूब उता माथि जान्छ, 10 क्यूब यता जान्छ योसँग इन्टु 10 इन्टु 10 इन्टु 10। यो माथिको 9 क्यूब तल आउँछ होइन? इन्टु 9 इन्टु 9 इन्टु 9 हो। अब काटिदिउँ न। 9 1 जा 9 9 जा कति र पुऱ्यो? 6 हाँ। 9 7 जा 1 उब्रियो। 9 2 जा मिल्यो। अब 9 ले फेरि 9 1 जा 9 यतापट्टि लेख्छु ल। 9 1 जा 9 0 हालिदिउँ, दुईटा लिनु पाउँछ।
9 8 जा 72, 9 1 जा 9 12 जा हैन, 9 1 जा 9, एक उतै 18 मा 9 2 जा 18 भनेपछि और x इक्वल टु आयो 12 into 10 into 10 into 10 भनेपछि 12 लेख्दिउँ, एउटा दुईटा तीनटा 0, 1 2 3टा 0। 3 साल अगाडि कतिवटा रोड एक्सिडेन्ट भएको थिएछ? 12,000 वटा। Question number 6. A cooperative society of fishermen implemented such an improved plan for the production of fishes that the production in a year will be increased by 10% in comparison to its previous year. In the present year, if the cooperative society can produce 406 quintals of fishes, यहाँ 400 quintals लेख्नुपर्छ ल, 400 quintals of fishes, let us write by calculating what will be the production of fishes after 3 years. कुरा बुझ्यौ? प्रेजेन्टमा चाहिँ 400 क्विन्टल्स अफ फिस प्रड्युस गर्नु सक्दै रहेछ एउटा फार्ममा फिसरम्यानहरूले हैन। त्यहाँनेरि चाहिँ नयाँ साइन्टिफिक टेक्निकहरू लाएछ ताकि फिस ज्यादा बनाउनु सकोस् भनेर हैन, ज्यादा फिस प्रड्युस गर्नु सकोस् भनेर। अनि जब त्यो टेक्निक लायो तब एभ्री इयर चाहिँ 10% गरेर फिसको प्रोडक्सन बढ्दै गयो अरे। त्यसो भने अहिले प्रेजेन्टमा चाहिँ 400 क्विन्टल्स फिस प्रड्युस हुँदैछ भने 3 इयर्स आफ्टर चाहिँ कति हुन्छ? यो त एकदम सजिलो छ। कुरा बुझ्यौ? प्रेजेन्ट प्रोडक्सन अफ फिस कति छ अरे? प्रेजेन्ट प्रोडक्सन अफ फिस कति छ अरे? 400 क्विन्टल्स। 406 नलेख्नु ल, 400 क्विन्टल्स। कुरा बुझ्यौ? अनि भन्दैछ रेट अफ इन्क्रिज इन प्रोडक्सन कति रहेछ? 406 होइन, त्यसलाई करेक्सन गर्नुपर्छ, 400 बनाउनु ल। रेट अफ इन्क्रिज इन प्रोडक्सन कति हुन्छ? 10% हो, 10% एभ्री इयर यति ग्रोथ भएको छ, रेट अफ इन्क्रिज। अनि फर्दर भन्दैछ यदि 10% रेट अफ ग्रोथ भयो भनेदेखिलाई चाहिँ 3 साल बादमा चाहिँ कति हुन्छ भन्दैछ? वाट विल बी द प्रोडक्सन आफ्टर 3 इयर्स? कति हुन्छ भन्दैछ? त्यो त अमाउन्ट निकाल्नु भनेको होइन, फर्मुला लाइक होइन। त्यसो भने देयरफोर प्रोडक्सन अफ फिसेस आफ्टर 3 इयर्स इक्वल टु पी। पी कति छ? 400। 1 प्लस आर कति छ? 10 बाई 100 होल टु द पावर एन। एन चाहिँ कति अरे? 3। कुरा बुझ्यो? यो कति भयो? 0 0 काटिदेऊ, 400 इन्टु 10 1 जा 10 1 जा 10 प्लस 1 11 बाई 10। यो क्यूब यो 400 इन्टु 11 इन्टु 11 इन्टु 11 डिवाइड बाई 1 2 3टा, दुईटा 0 काटिदेऊ। यो 11 इन्टु 11 इन्टु 11 कति हुन्छ? 1331 इन्टु 4, 4 1 जा 4, 4 3 जा 12, 4 3 जा 12, 13, 4 1 जा 4, 5, 5 3 2 4। कति नम्बर गर्ने डेसिमल भनेपछि यहाँ हालिदियो 5324.4 क्विन्टल्स।